Hello everyone, welcome to Tech Nepal. आज चाहिँ हामी यस भिडियोमा HTML टेबलको बारेमा सिक्नेछौँ। यो चाहिँ हाम्रो ट्युटोरियलको पार्ट 8 हो र यसमा हामीले ओन्ली HTML को टेबलहरू सिक्छौँ। लेट्स स्टार्ट। र सुरु गरौँ। एउटा सबलाइन खोलौँ हैन। र मैले फाइल क्रिएट गर्ने आज चाहिँ त्यो पुरानो फाइलमै लेख्थेँ। HTML ट्याग टाइटलमा दिउँ HTML टेबल भन्न दिउँ। अनि र बडी भित्र चाहिँ हामीले जे पनि कोडहरु चाहिँ बडी भित्र लेख्नुपर्छ। त्यही भएर यहाँ एउटा दिउँ हेडिङ ट्याग दिउँ। h1 भित्र दिउँ टेबल्स भन्न दिउँ। टेबल्स example in HTML भनेर सेभ गरौँ टक्कलाई है। अनि स्टाइल दिउँ हेरेलाई हामीले इनलाइन CSS दिउँ यसलाई। फन्ट कलर दिउँ र बडीमा दिउँ ब्याकग्राउन्ड कलरमा दिउँ ओरेन्ज दिउँ ल। अनि ठ्याक्क अब हामीले रन गरौँ एकचोटिलाई र आएको छ। अब चाहिँ के गरौँ भनेदेखि कहाँ त्यस्तो यार टेक्स्ट अलाइन सेन्टर बिचमा ल राखिदिउँ त्यो हाम्रो हेडिङलाई चाहिँ अब ल गएको छ बिचमा नि। HTML टेबल्स एक्जाम्पल भनेर राख्नु अलि मिलाएर है त। ल यो भाइले अघि लेखेको हामीले कलर हालेको CSS मा अनि हेडिङ लेखेको। अब चाहिँ हामी के गरौँ भन्दाखेरि एउटा टेबल बनाऊँ। टेबल भन्ने ट्याग युज गरौँ। टेबल लेखेर ट्याब दबाऊँ। टेबल भित्र tr लेखौँ। tr भनेको टेबल रो भइहाल्यो हैन। त्यहाँ मैले लेखेँ बुझ्नुलाई tr लेखौँ। tr देखेर फेरि ट्याब दबाऊँ अनि th लेखौँ। th भनेको चाहिँ टेबल हेड भइहाल्यो। टेबलको त्यो माथि टप हेडमा के लेख्ने भन्नुहुन्छ नि त्यो भइहाल्यो th भनेको। th लेखेर ट्याब दबाऊँ टेबल हेड भइहाल्यो। टेबल हेडको फर्स्टमा दिउँ फर्स्ट नेम दिउँ है त ल। फर्स्ट नेम दिउँ अनि अर्को th दिउँ लास्ट नेम दिउँ। अर्को th मा दिउँ फर्स्ट लास्ट इमेल अनि अर्को th मा दिउँ कन्ट्याक्ट गर्न दिउँ है त। CONTACT कन्ट्याक्ट ल सेभ गरेर हेरौँ एकचोटि। र आएको छ हाम्रो माथि टेबल हेड th ले माथि उ। र यहाँ स्टाइलमा दिउँ हामीले मार्जिन लेफ्ट 20 पिक्सल दिउँ है त। यति अलि आउँछ यहाँ 100 दिन्छ ल। ठ्याक्क बिचमा आयो ल 500 दिएँ मैले। हेर्न सजिलो होस् कि हजुरहरूलाई त्यो कसरी काम गरेछ। रेस्पोन्सिभ अहिले नगरौँ अहिले चाहिँ सिम्पल गरेर हेरौँ न। र थोरै तल झारिदिन्छु म। ल र त्यसपछि फेरि दिउँ टेबल रो भित्र अब दिउँ td भनेको टेबल डाटा। त्यो टेबल हेड भित्रको डाटा के राख्ने भन्ने कुरा td भनेको टेबल डाटा। फर्स्ट नेम दिउँ के दिउँ भने टेक नेपाल दिउँ फर्स्ट नेम। अनि लास्ट नेममा दिउँ नेपाल दिउँ। फर्स्ट त टेक भइहाल्यो।
अनि टिडी फेरि इमेलमा दिउँ technpl@gmail.com भनेर दिउँ यहाँ। अनि फेरि अर्को दिउँ कन्ट्याक्टमा दिउँ दिउँ जेपाती र त्यहाँ आएको छ हाम्रो टेबल ओमा ठ्याक्क। अहिले चाहिँ अहिले मिलेर आएको छैन, म त्यसलाई अहिले मिलाउँछु है। टिएच भएछ क्या त्यहाँ टिडीको छेउमा। ल ठिक छ। र यसलाई नै कपी हानिदिउँ फेरि, अनि तलबाट पेस्ट हानिदिउँ। नाम नेममा दिउँ के दिउँ भने हरि दिउँ त ल, हरि सुवेदी, हरि@gmail.com। ल्याप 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 भने जस्तै ल्याप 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 ल्याप। अब स्टाइल दिउँ त्यो टेबललाई यसो मिलाउँ, बोर्डर सोर्डर दिएर है। टेबल टिडी टिएचमा दिउँ। बोर्डर भनेर के दिउँ भने बोर्डर भन्ने एउटा हुन्छ होइन, बोर्डरमा दिउँ 1 पिक्सल सोलिड भनेर दिउँ। आएको छ, कच्चा भएर आएको छ है। त्यस्तो गर्दाखेरि अब यसको चाहिँ के दिउँ भनेदेखि टेबल होइन बोर्डर कोल्याप्स भन्ने छ एउटा, BORDR बोर्डर कोल्याप्समा कोल्याप्स भनेर दिउँ र देख्न जान्छ ठ्याक्क मिलेर आएको छ बोर्डर कोल्याप्स। बोर्डरको हाम्रो साइजहरू त्यस्तै। अर्को के दिउँ भनेदेखि टिआर भित्र दिउँ ल, रविन दिउँ, सुवेदी दिउँ, सुवेदी @007@gmail.com दिउँ ल। र यहाँ पनि ल्याप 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 दिउँ है त। र देख्नुहुन्छ मिलेर आएको छ त्यहाँ हाम्रो टेबल कन्टेनरहरू। र आजको लागि हामीले टेबलहरू यति नै। बाँकी चाहिँ हाम्रो पछाडिको भिडियोमा सिकौँला।